चैते दशैं मनाउनको लागि यतिखेर हामी फ्रेस नेपाल आइसकेर ललितपुर महानगरपालिका वडा नम्बर 14 रहेको तालचिखेनमा छौँ र यतिखेर भाइ बहिनी र यतिखेर चाहिँ चैते दशैं मनाउन एकदम तम तयार भएर बस्नु भएको छ, निकै रमाइलोको साथ बसिनु छ। कसको प्रतीक्षा गरिनु छ मलाई थाहा छैन, यतिखेर कोही आउँदै हुनुहुन्छ। हजुर, उहाँ हुन्छ नायिका अनिता। नवदुर्गा भगवती माताले सबै रक्षा गरौँ, कल्याण गरौँ। श्री रामचन्द्र श्री हनुमानजीले पनि सबैको रक्षा गरौँ, कल्याण गरौँ। भगवान्ले चाहिँ हामी सबैलाई सही मार्ग दिउन् र हामी भगवान्को मार्गमा चल्न सकौँ। हाम्रो यही नै कामना छ। तपाईँहरू राम्रो गर्नुहोस्, उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, देशको लागि एउटा कर्णधार बन्नुहोस् पछि गएर, है। त्यही शुभकामना छ तपाईँहरूलाई। ल अब भाइ बहिनीहरू छ नि, अब अनिता केसीजी चाहिँ आजभन्दा 6-7 महिना अगाडि पनि आउनुभएको थियो, होइन? आइराख्नु भएको थियो। तपाईँहरूलाई चाहिँ भाइ बहिनीको रूपमा एकदम मान्नु भएको छ। तपाईँहरूको उहाँ को हुनुहुन्छ ल भन्नुहोस् त? दिदी हुनुहुन्छ, होइन? दिदी आउनुभएको छ, आज चैते दसैँको रमाइलो गर्नु भएको छ र दिदीलाई के भन्न चाहनुहुन्छ? दिदीलाई पनि शुभकामना दिने त चैते दसैँको, होइन? लजेस, यतिखेर चैते दसैँ मनाउनु भएको छ नेपाली चलचित्र उद्योगी चर्चित नायिका हुनुहुन्छ अनिता केसीजी हुनुहुन्छ। हामी सबैजना छौँ, नानी टिम छौँ र हामी स्वच्छ नेपालका भाइ बहिनीहरू हुनुहुन्छ, स्वच्छ नेपालको सञ्चालक आमा बुवा हुनुहुन्छ, हाम्रो देवराज टमाटा सर, अनि धनमाया धन लोहार कार्यकारी निर्देशक धन लोहार धन लोहा म्याम हुनुहुन्छ र नामी टिमको हाम्रो नारायण दाई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो नारायण सर हुनुहुन्छ नामीको सम्पादक, होइन, प्रधान सम्पादक अध्यक्ष तथा महाप्रबन्धक, अनि हाम्रो श्याम सर हुनुहुन्छ, होइन, अनि हाम्रो ब्युटिसियन बहिनी कला बहिनी हुनुहुन्छ, सबैलाई राम्रो पार्ने मान्छे, सबैजनाले आज चैते दसैँ हामी स्वच्छ नेपालमा मनाइरहेका छौँ। अब भाइ बहिनीलाई खुवाउने होइन त, कति उगाएर बस्नु ल? अब भाइ बहिनी बसौँ, अब मजाले खाने सुरु गरौँ। भनेपछि स्वच्छ नेपालको नियम अनुसार यतिखेर खाना अगाडि चाहिँ प्रे गर्ने चलन रहेको छ, यतिखेर भाइ बहिनीहरू प्रे गर्दै हुन्छ, भगवान्लाई प्रार्थना गर्दै हुनुहुन्छ त्यसरी, फेरि किनभने मनमा नै प्रे गर्नुहुन्छ कि मुखले पनि केही भन्नुहुन्छ? ओ गॉड, थैंक यू फॉर फूड। खाना खानुभन्दा अगाडि प्रे गर्ने सिस्टम बसाउनु पर्छ, अहिले यस्ता चिजहरू मान्छेले बिर्सिसकेका छ। पहिला अब दिन खाना चाहिँ थालमा हालिसकेपछि भगवान्लाई अर्पण गरेको रहेछ, यो प्रे प्रार्थना भनेको चाहिँ भगवान्लाई अर्पण गरेपछि मात्रै अनि हामीले खाने रहेछौँ। यो यहाँको यस्तो सिस्टम रहेछ, असाध्यै राम्रो सिस्टम। अन्ताजी, अब आजको बारेमा तपाईँले धेरै कुरा भन्नुभएको छ, होइन? तपाईँ चाहिँ बेला बखतमा यो स्वच्छ नेपाल, फ्रेस नेपाल, ललितपुर महानगरपालिका वडा नम्बर 14 तालचिखेलमा रहेको यो फ्रेस नेपाल देवराजजीले विगत 14-15 वर्षदेखि उहाँ चलाइरहनु भएको अवस्था रहेको छ, होइन? र योमा चाहिँ तपाईँ लगातार आइरहँदाखेरि कस्तो अनुभव गर्नुभएको छ? यी भाइ बहिनीहरूसँग बसेर यसरी खाना खिलाउँदाखेरि, यसरी रमाइलो गर्दाखेरि आनन्द, मलाई त इच्छा त कस्तो हुन्छ भने सधैँ यस्तै प्रोग्राम बनाउनु पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ, तर भगवान्ले पनि सबैलाई एक एक तरिकाले उ गराउनु भएको छ एउटा, तर पनि यस्तो कहिलेकाहीँ अब मन लाग्छ उहाँहरूसँग भेट्नको लागि आउँछु, केही त अब एउटा मायाको कोसेली लिएर आएको हुन्छु, मेरो आफ्नो हृदयदेखि माया छ उहाँहरूसँग र म प्रति पनि उहाँहरूको माया छ। यहाँ आउँदाखेरि यहाँ आउँदाखेरि माइती जस्तै फिल हुन्छ नि त? त्यही मैले अस्ति नै पनि भने, मलाई मेरो सानसानो भाइ बहिनीहरू पहिलाको केही कुरा गरेको थिएँ र अहिले पनि म त्यो सानसानो भाइ बहिनी भएकै म फिल गरिरहन्छु, अनि उहाँहरू भाइ बहिनी हुनुहुन्छ, अब उहाँहरू भाइ बहिनी, होइन, सबैजना। ल अब दाजु देवराज टमाटरजी,
आदेश हुनुहुन्छ फ्रेश नेपालको के भन्नुहुन्छ तपाईको बहिनी यतिखेर फेरि पनि आउनु भएको छ चैते दशैं मनाउनको लागि हाम्रो गाउँतिर चाहिँ के चलन छ भने सर चैतको महिनामा चाहिँ चेलीबेटीहरूलाई चाहिँ घरमै गएर केही सानतिनो कोसेलीहरू दिने चलन छ तर हाम्रो दिदी आउनुभयो दिदी चाहिँ बच्चाहरूलाई आफ्नो माइती आफ्नो के अरे आफ्नो भाइ बहिनी सम्झेर आएर बच्चाहरूलाई चाहिँ पहिला पनि आउनुहुन्थ्यो हरेक पर्व हरेक चाडमा बच्चाहरूलाई यसरी नै एउटा खानेकुरा दिएर रमाइलो गर्ने दिदी आफै आउनुभयो त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि दिदीले गर्नुहुने हुनेछ होइन कि गर्नुहुन्छ त्यो 100% म विश्वास छु किनभने मान्छेलाई राम्रो मान्छेलाई चिन्न त्यति टाइम लाग्दैन अलिक नराम्रो मान्छेलाई चिन्न चाहिँ टाइम लाग्छ मेरो उसमा चाहिँ राम्रो मान्छे एकैछिनमा चिनिहालिन्छ अकबरी सुनलाई कसी लागिरहनु पर्दैन पर्दैन अन्ताजी चाहिँ अकबरी सुन्दै हुनुहुन्छ र निकै लागिरहनु भएको छ र अगाडि बढिरहनु भएको छ सबैजना गोल्ड हो हामीहरूको खालि एउटा कुरा मैले मेरो भनाइ चाहिँ कस्तो छ विचार मिल्नुपर्छ विचार मिलिसकेपछि सबै कुरा मिल्छ हाम्रो खालि धेरै जस्तो विचार नमिलेर नै यो धेरै प्रब्लमहरू आउने हो हाम्रो लाइफमा होइन र अर्को कुरा एनर्जी मिल्न पर्ने रहेछ एनर्जी र विचार मिल्यो भने चाहिँ सुनमा सुगन्ध त्यही हो अनि अब नारायण लिङ्खा देवानजी धर्मगुरु हुनुहुन्छ र यो चैते दशैँको बारेमा केही जानकारी दिनुहोस् तपाईँको धर्ममा के छ हिन्दू धर्ममा के छ यो चैते दशैँ खास गरी पनि आज रामनवमी मर्यादा पुरुषोत्तम भगवान् रामचन्द्रजीको आज पाहुना र यो घडीमा उहाँले यही धरतीमा अवतरण गर्नुभयो यसो अवस्थामा हामीले के भन्नुपर्छ भने भगवान् रामचन्द्रजीले जुन चाहिँ गर्नुभएको राम्रो राम्रो कर्महरूलाई हामीले चाहिँ अनुसरण गरौँ उहाँले चाहिँ निर्देशन गर्नुभएको प्रत्येक सत्मार्गमा हामी हिँडौँ भगवान् रामचन्द्र जस्तो चाहिँ एउटा मर्यादित हौँ त्यो मर्यादा भनेको के भने एउटा अनुशासन त्यो मर्यादा क्रम चाहिँ हामीले त्यसमा चाहिँ भगवान् रामचन्द्रलाई हामीले चाहिँ मर्यादा पुरुषोत्तम भनेर भन्छौँ र आज यसै अवसरमा चाहिँ हाम्रा नायिका अन्त्यकेशीजीले यसरी अब नानीहरूलाई जुन चाहिँ हामीले भोजन गराउनुभयो यो चाहिँ वास्तवमा एउटा के भने हामीले एउटा चाहिँ माया प्रेम उत्साह हो हामी सबैजना यसरी चाहिँ नामी साप्ताहिकको चाहिँ हामी टिम पनि यहाँ आयौँ हाम्रो सम्पादकज्यू पवन सम्पादकज्यू आउनुभयो स्वयं हाम्रो चाहिँ सम्पादक श्याम स्मितजी आउनुभयो कला गुरुङजी आउनुभयो त्यसमा चाहिँ हामी यो सबैजना वास्तवमा के भने एउटा माया प्रेम नजिक होस् भन्नको लागि एउटा चाहिँ माया प्रेमको एउटा चाहिँ एउटा प्रतिरूप हो यो दसैँको शुभकामना साता साथ हजुर हस् धन्यवाद र हाम्रो नामी साप्ताहको अध्यक्षता महाप्रबन्धक प्रधान सम्पादक प्रकाशक नारायण राईजी के भन्नुहुन्छ आजको यो माहौललाई आजको माहौल जुर्नु भनेको अत्यन्त खुसीको कुरा हो अब म मेरो तर्फबाट चाहिँ अथवा हाम्रो नामी साप्ताहिकको टिमबाट चाहिँ चैते दशैँ र आज रामनवमीको यो महत्त्वपूर्ण अवसरमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हामी सबैको निम्ति हस् धन्यवाद अब बाँकी रहे कलाजी नभने त सुखै भएन सबैले सुन्दर बनाउनु मान्छे अनि भाइ बहिनीलाई अनि अन्ताजीको यो कामलाई हस् लास्ट धन्यवाद एउटा कुरा चाहिँ होइन मैले एउटा कुरा के भनेको कि खालि मैले एउटा के भने तपाईँ निमित्त मात्र हो एकछिन एक दिन यसरी ऊ गर्दैमा त्यति ठुलो कुरा होइन यो त खालि एउटा मायाको माया माया सार सार हजुर हजुर यस्तो मात्रै हो चैते दशैँमा यसरी माया दिइरहेको छौँ माया खुसी यसरी मानिरहेको छौँ यसरी ती भाइ बहिनीको आँखामा देखेको यो सुन्दरता एउटा खुसी नै हामी सबैको खुसी हो